हेलो एन्ड नमस्ते एभ्रिवान। के छ, आराममा हुनुहुन्छ? आज हामी ग्रामरको टपिक चाहिँ कुरा गर्न गइरहेछौँ, पढ्न गइरहेछौँ। साथीहरू, तपाईँहरूले चाहिँ ग्रामर पढेको हुनुपर्छ र जानेको पनि हुनुपर्छ। तर आज चाहिँ हामी एउटा फरक तरिकाले हामी सिक्न र चाहिँ यो तपाईँहरूको लागि फुल्ली अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने चाहिँ मलाई आशा लागेको छ। ल अब हामी चाहिँ आफ्नो आजको चाहिँ ग्रामरको टपिकतिर चाहिँ हामी लाग्यौँ है साथीहरू। आजको टपिक रहेको छ हाम्रो आर्टिकल्स, जसले चाहिँ हामी नेपालीमा चाहिँ निर्धारित कर्ताहरू चाहिँ भनेर चाहिँ भन्छौँ। अब यसको बारेमा यो आर्टिकल्स भन्ने चाहिँ टपिकको चाहिँ कन्सेप्ट चाहिँ क्लियर हुनको लागि हामीले यहाँ चाहिँ केही की पोइन्ट्सहरू छन्, त्यो हामीले थाहा हुनु अति नै आवश्यक रहेको छ। पहिलो भनेको के हो भन्दाखेरि यसको डिफिनेसन चाहिँ हामीले थाहा हुनु पर्यो है। त्यसै गरी अर्को भनेको यसको चाहिँ टाइप्स थाहा हुनु पर्यो, यो आर्टिकल्सको चाहिँ पोजिसन कहाँ कहाँ हुन्छ त्यो थाहा हुनु पर्यो। त्यसै गरी यसको प्रोनाउन्सिएसन चाहिँ थाहा हुनु पर्यो। त भनेपछि यसको कन्सेप्ट चाहिँ क्लियर हुनको लागि यी चारवटा कुरा चाहिँ हामीले अति आवश्यक कुरा हुन आउँछ र जुन कुरा हामीले थाहा चाहिँ हुनुपर्छ। चाहिँ हामी यहाँ हेरौँ कि यहाँ चाहिँ केही चाहिँ डिफिनेसनहरू यहाँ चाहिँ लेखिएको छ र हामी यसले चाहिँ पहिला बुझौँ, लिटरली चाहिँ हामी बुझौँ के भनेको छ त यसले चाहिँ। यो आर्टिकल चाहिँ के हो? एन आर्टिकल इज अ डिटरमाइनर that may indicate the specificity of reference of a noun phrase. एउटा चाहिँ यो हुन आउँछ। अर्को भनेको an article is a part of speech. I think it will be easier to understand. An article is a part of speech that indicates, specifies and limits a noun. This is second definition of article. Likewise, third one is an article is an adjective or determiner that makes a noun limits or unlimits. These two things you should understand clearly, limits and unlimits, because that will be discussed here in its types too. Fourth definition is given. The words a, an and the are called articles. यहाँ चाहिँ चारवटा डिफिनेसन छ। यो चारवटा मध्ये तपाईहरुले जुन सजिलो लाग्छ त्यो चाहिँ तपाईहरुले चाहिँ माइन्डमा सेटअप गर्नुपर्ने हुन्छ। अलमोस्ट यो चारैवटा चाहिँ डिफिनेसनले चाहिँ एउटै कुरा चाहिँ भनिरहेछ, तर चाहिँ फरक तरिकाले, ताकि यो यसको कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। त्यसपछि हामी आउँछ यसको टाइप्स अफ आर्टिकल्स। टाइप्स अफ आर्टिकल्समा चाहिँ हामी चाहिँ यहाँ हेरौँ कि डिफिनाइट आर्टिकल दैट इज ओन्ली वन दैट इज द, र यो डिफिनाइट आर्टिकलले चाहिँ हामी अर्को शब्दमा भन्नु पर्दा यो लिमिट्स द नाउन। यसले के गर्छ भने डिफिनाइट आर्टिकलले नाउनले चाहिँ लिमिट्स गर्छ। अब कसरी गर्छ that will be clear from this example. Just you can see this example. Imran built the monster bicycle. So here become the article that is definite article that limits the noun. How does that the limits this monster bicycle? That will be clear here. Here means, that means what? The monster bicycle means not other thing. He built such a bigger or anybody built. Here monster means here that you can say bigger, huge. भनेको अर्थ के हो? यो द monster bicycle भनेको अर्थ के त? उले not other things he built such a bigger, यति ठुलो चाहिँ अरु केही कुरा बनाएन, बनायो के त भन्दाखेरि bicycle. Not only he, even other also didn't build such a bigger. Likewise, here another is indefinite article, that is a or an, that unlimits the singular countable noun. That means unlimits the singular. How it unlimits? Just see example. Simran, just Simran bought a fancy dress. So here is a. So here a fancy dress means what? That a fancy dress means not only a fancy dress, but
समथिङ एल्स टु सिप आउट। यसको मतलब के त, मात्रै वो फेन्सी ड्रेस किनेन कि बरु कि त्यो फेन्सी ड्रेस बाहेक पनि सामानहरू चाहिँ उनले चाहिँ किन्यो भन्ने कुरा चाहिँ यहाँ फर्स्ट हुन्छ। त बेसिकली हियर वाट सुड वी अन्डरस्ट्यान्ड फ्रम हियर दिस two types of articles, one become here definite, another become indefinite. That definite articles limits the noun, but indefinite articles that unlimit the nouns. So how we understood here, a fancy dress that she didn't buy only a fancy dress, she also bought something else. अरु कुरा पनि किन मात्रै fancy dress किनेन, तर यहाँ चाहिँ बनाउने कुरा भनेपछि monster bicycle भनेको the monster bicycle means he built such a bigger, he not other things, he built such a bigger, त्यस्तो ठुलो अरु केही बनाएन एक्सेप्ट बाइसाइकल। टाइप्स जानिसकेपछि हामीले अब पोजिसन अफ आर्टिकल्स चाहिँ जान्नु अति आवश्यक रहेको छ। अब यहाँ चाहिँ हामी केही इक्जाम्पलहरू हेरौँ र यसबाट चाहिँ केही सिकौँ। अब यहाँ हेरौँ त, यहाँ अ हाउस भनेको छ, यहाँ अ ह्युज हाउस भनेको छ, त्यसै गरी यहाँ अ भेरी ह्युज हाउस भनेको छ, र त्यसै गरी यहाँ द बिगेस्ट कार भनेको छ। अब यहाँ चाहिँ हामी हेरौँ कि कुन ठाउँमा चाहिँ आएको रहेछ यो आर्टिकलहरू। यहाँ हेऱ्यो भने अ हाउस, हाउस इज हियर नाउन, नेमिङ वर्ड, सो हियर बिकेम बिफोर नाउन, सो व्हाट कैन वी से हियर, आर्टिकल इज यूज बिफोर नाउन। लाइकवाइज हियर ह्युज हाउस, सो ह्युज इज हियर व्हाट, ह्युज चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एडजेक्टिभ हो, सो व्हाट कैन वी राइट हियर बिफोर एन एडजेक्टिभ, before adjective that articles is used। very huge house, very यहाँ छ, very चाहिँ के हो त adverb हो, हामी के भन्न सक्छौँ त before adverb we can use article। likewise here the biggest car, biggest is what adjective, so here became the। so what can we understand here that before articles are used before noun, adjective and adverbial phrase। यति कुरा हामीले थाहा राखेपछि यो पोजिसन अफ आर्टिकलको बारेमा हामीले चाहिँ थाहा भइहाल्छ। त्यसै गरी हामी जो यसको प्रोनाउन्सिएसन अफ आर्टिकल, अब आर्टिकलहरूको प्रोनाउन्सिएसन कस्तो हुन्छ यसमा पनि हामीले चाहिँ मिस्टेक गर्छौँ। अब ए र एन यहाँ भनेको छ, अब ए र एनको प्रोनाउन्सिएसन भन्यो भने यसलाई हामी अ भन्छौँ, जसरी अ बुक, अ पेन, अ कपी। अब अ चाहिँ हामी भन्यो, अ नै चाहिँ हामी किन लेख्यो भन्दाखेरि चाहिँ यहाँ हामीले यो पनि बुझ्न सक्छौँ, before consonant sound of a singular countable noun, book is a singular countable noun also, so here became a, pen is here countable singular countable noun, so here became a, likewise here copy is singular countable noun, so here became a copy। so overall what can we understand here, यदि हामीलाई साउन्ड कटु ज्ञसम्म क ख ग घ ङ च छ ज झ ञ ज्ञसम्म यदि आउँछ भने साउन्ड हामीले त्यहाँ चाहिँ नझुकिकन हामी डाइरेक्ट हामी अ चाहिँ हामी लेख्न सक्छौँ। त्यसै गरी एन भन्छन्, जसरी यसलाई चाहिँ प्रोनाउन्सिएसन हामी एन गर्छौँ, एन एप्पल, एन इन्सेक्ट है, एन अग्ली गर्ल, एन ओल्ड म्यान, इन दिस वे वी क्यान से। सो वाइ हियर बिकेम हियर, सो एन बिकेम एन, वाइ बिकज बिफोर भावल साउन्ड अफ अ सिंगुलर काउन्टेबल नाउन, नाउ दिस इज सिंगुलर काउन्टेबल नाउन द्याट स्टार्ट फ्रम भावल साउन्ड, एन एप्पल भन्छौँ, एन इन्सेक्ट भन्छौँ। सो ओभरअल वाट क्यान वी अन्डरस्ट्यान्ड हियर इन दिस, अ टु अ, यदि चाहिँ अ आ इ उ ए ऐ ओ ओ अम अ यस्ता साउन्डहरू आउँछ भने त्यहाँ चाहिँ त्यो सिंगुलर काउन्टेबल नाउनको अगाडि हामीले के लेखिदिनुपर्छ भने त एन लेखिदिनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी यहाँ अर्को आउँछ यहाँ दको, अब दलाई हामी दुई किसिमले प्रोनाउन्स गर्छौँ। अब यही सेम इक्जाम्पलहरू छ, मात्रै चाहिँ द मात्रै लागेको छ, यसलाई हामी द गर्छौँ। अब चाहिँ द बुक भयो, द पेन भयो, द कपी भयो, सेम इक्जाम्पल्स आयो। वाइ हियर से द, किन यहाँ द भनिन्छ भने बिफोर कन्सोनेन्ट साउन्ड अफ नाउन। अब यो कन्सोनेन्ट साउन्ड अफ नाउन हो, अब यो कन्सोनेन्ट साउन्ड आउँछ, ब आउँछ, यहाँ प आउँछ, यहाँ क आउँछ, त्यतिखेर हामी त्यसलाई द भन्छौँ है। यो जानिरहेको हामी मिस्टेक गर्छौँ यहाँनिर, त्यतिखेर हामी द भन्छौँ, कसैले दि भन्छ। दि कतिखेर भन्ने भन्दाखेरि त यहाँ दि एप्पल, the insect before vowel sound of a noun। अब यहाँ यो नाउन चाहिँ स्टार्ट भएको छ त्यो केबाट, भावलबाट छ, भावल साउन्ड छ, हामी यहाँ चाहिँ दि भन्न सक्छौँ, दि एप्पल, दि इन्सेक्ट, that we can say in this way। so overall what can we understand here in a pronunciation, these things we should understand।
वान थिङ मोर इज गिभन हियर, द्याट इज ए र एन्ड। यसको मिनिङ चाहिँ के हुन्छ है, ए और एन्ड मिन्स सिङ्गल, यसको चाहिँ सिङ्गल चाहिँ बुझिन्छ, युनिट बुझिन्छ, वान बुझिन्छ र नेपालीमा भन्दाखेरि त्यसलाई हामी एउटा भन्न सक्छौँ। भन्दाखेरि यो इट कम्स विथ सिङ्गुलर काउन्टेबल नाउन, सिङ्गुलर काउन्टेबल नाउनको अगाडि मात्रै हामी ए र एन्डको युज गर्छौँ भन्ने कुरा हामीले यति कुरा चाहिँ थाहा चाहिँ राखेपछि सुरुदेखि अहिलेसम्ममा चाहिँ जसरी हामी डिफिनेसनको कुरा गऱ्यो, टाइप्सका कुरा गऱ्यो, पोजिसनका कुरा गऱ्यो, प्रोनाउन्सिएसनका कुरा गऱ्यो, यति कुरा चाहिँ कमसेकम हामी यसको युजको बारेमा पढ्दाखेरि त्योभन्दा पहिले यति कुरा चाहिँ हामीलाई जानकारी हुनु अति आवश्यक रहेको छ।